बिहामा तानाशाह गेरेन्द्रले आतंकवादी गतिविधि छिटफुट घटनामा सीमित रहेको सम्बोधन गरिरहँदा गण्डकमा उसको सुरक्षित भनिएको अखडा ध्वस्त भएको खबर संसारभर फैलियो। यो कारवाहीमा शाही फौजका 45 जनाको मृत्यु भयो। जनमुक्ति सेनाका प्लाटुन कमान्डर कमरेड ज्ञापन, प्लाटुन सह कमान्डर कमरेड मीरा, प्लाटुन सह कमान्डर कमरेड अनुपम, प्लाटुन सह कमान्डर कमरेड भूगोल, सेक्सन कमान्डर कमरेड भीमसेन, सेक्सन कमान्डर कमरेड निशान, सेक्सन कमान्डर कमरेड शङ्कर, सेक्सन सह कमान्डर कमरेड शेरसिंहले यो हमलामा उच्च शहादत प्राप्त गर्नुभयो। पाल्पा कारवाहीले दुश्मनको ढाडमा टेकेर टाउकोमा हान्ने कार्यनीतिको सफल प्रयोग गर्यो। तानसेन कारागार कब्जा गरी मुक्त गरिएका आस्थाका बन्दीहरू हाल खुला आकाशमा बाँचिरहेका छन्। टिभीमा देखाएको थियो त्यहाँ रहेको तपाईँहरू टिभी एउटा सल ओर्ना पनि दिएन, चप्पल लाउनु नदिएर कुन सिलाइदाएको हो कि जस्तो लाग्यो। चप्पल यही चप्पल लाएर गएको, यही चप्पल लाएर आइयो। पहिलो फायर सुनेपछि कस्तो लाग्यो तपाईँहरूलाई? पहिलो फायर सुनेपछि अब आउनुभयो साथीहरू भन्नु लाग्यो। ए कहिले तपाईँहरू गिरफ्तार हुनुभयो? असोज 8 गते। यहीँ बहादुरपुरबाट हो? हजुर। कस्तो अवस्थामा के गरिराख्नु भएको थियो? हामी खाना खाएर आराम गरिरहेको। ए हजुरको शुभ नाम के अरे? मेरो शारदा पौडे। श्रीमानको चाहिँ? सुदर्शन पौडे। अनि राति त्यहीँ सुतायो डाँडामा, हजुर। अनि फेरि भोलिपल्ट चाहिँ त्यसको भोलिपल्ट हेलिकप्टरमा हुनुहुन्थ्यो। अहिले रिहा हुनेवाला को हुनुहुन्थ्यो? रिहा हुनेवाला त म मात्रै हो त्यो जेलमा। महिला वार्डमा तपाईँ एक्लै हुनुहुन्थ्यो? महिलाबाट हामी दुईजना थियौँ। अर्को को हुनुहुन्थ्यो? अनि अर्को सुनिता, उहाँ पनि आस्थाकै बन्दी हो। के छ अहिले कस्तो मानिराख्नु भएको छ? फेरि जनमुक्ति सेनाकै बिचमा आउनु भएको छ होइन? खुसी त अब आफ्नो संसारमा आशिक त लाग्ने भयो नि होइन? तानसेन कारवाहीमा कब्जा गरिएका युद्ध बन्दीहरूलाई सरसमान बिहा गरेर जनमुक्ति सेनाले आफ्नो मानव अधिकार प्रतिको प्रतिबद्धता र युद्ध नैतिकताको उदाहरण पेश गर्यो। उहाँहरू जुन हाम्रो जनमुक्ति सेना नेपालको नियन्त्रणमा आउनुभयो र हाम्रो साथमा रहनुभयो र अहिले हामीले चाहिँ रिहाई गरेका छौँ। युद्ध बन्दी रिहाई कार्यक्रममा बोल्दै मानव अधिकारवादी संस्थाका प्रतिनिधि कृष्ण बस्यालले भन्नुभयो, यस आधारबाट हामीले नेकपा माओवादीलाई उच्च राजनीतिक